नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई वैशाख 17 गतिको भिडियो देखाउन गइरहेको छु, जहाँ चाहिँ मेरो दुईवटा भाइहरूको बिहे भएको थियो। मेरो ठुलोबाको छोराहरू अर्थात् मेरो दाहिनी गर्नुभयो होइन। म तपाईँहरूलाई त्यो भिडियो देखाउन चाहन्छु। राजको भिडियो रहेको छ, बिहेको भिडियो हेरिदिनु होला है त। सबैजना बिहेमा रमाइरहनु भएको थियो, साथसाथै हामी पनि रमाइरहेका थियौँ। अगाडि जो बुढी आमा नाच्नु हुन्छ, उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्छ। त्यसको लेफ्टपट्टिमा हेर्नुहोला, उहाँ र स्लो मोसनमा नाचिरहनु भएको छ, हल्का मोटी हुनुहुन्छ। उहाँ चाहिँ मेरो ठुलो मम्मी र छाता भन्ने मेरो दाई सुनिल दाई। रोक्नुहोस् है, अझ बाँकी नै छ भिडियो। सोही दिन हामी अर्को बिहेमा पनि गएका थियौँ। उहाँ चाहिँ मेरो ठुलो बुवाको छोरा अर्थात् मेरो दाइ नै पर्नुहुन्छ होइन। त्यो दिन हामी दुईवटा बिहे एटेन्ड गरेका थियौँ है।